नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, पछिल्लो समय वैदेशिक रोजगारीका लागि जाने क्रम बढ्दो छ। म्यानपावर र दलालहरूले नक्कली भिसामा लगेर छोड्नेदेखि आश्वासनभन्दा फरक र जोखिमयुक्त प्रकृतिको काममा लगाएका कारण धेरै नेपालीहरू विदेशमा समस्यामा पर्ने गरेका छन्। काम छोड्ने, काम गर्न नसक्ने लगायत रोजगारदाताले यातना दिएका कारण अलपत्र पर्नेहरू पनि उल्लेख्य छन्। अहिले पनि कल सेन्टरमा उद्धारको आग्रह गर्दै फोन गर्ने गरेका छन्, तर त्यसको सुनवाई भने राम्रोसँग हुन सकेको छैन। आज हामी विदेशिनीको दुखान्त कथा, यसले निम्ताएको सङ्कट समाधानका लागि सरकारवालाको सुझावलाई समेट्नेछौँ। दर्शकबिन्द, विदेशी भूमिमा विभिन्न पीडा खेप्नुपर्ने, स्वदेश फर्कन कठिन हुने, कतिपय अवस्थामा जेल सजाय समेत भोग्नुपर्ने र ज्यान समेत गुमाउनु पर्ने समस्या पनि नेपाली कामदारले भोगिरहेका छन्। यसै गरी फ्री भिसा कामदारसँग भनिए पनि मनलाग्दी शुल्क उठाउने समस्या पनि चर्को छ। पछिल्लो समय भिजिट भिसामा गएर समस्यामा पर्नेको सङ्ख्या उल्लेख्य रहेको छ। यता अध्यागमनका कर्मचारीकै सेटिङमा भिजिट भिसा मार्फत खाडी र मलेसिया पुगेका सयौं नेपाली उतै अलपत्र परेका छन्। सरकारले वैदेशिक रोजगार सहित श्रम सम्बन्धी सबै गुनासो सुन्ने सहायता कक्षा कल सेन्टरबाट 24 घण्टा नै सेवा दिने भएको छ। सिंहदरबारभित्रै 2075बाट आधुनिक प्रविधि सहितको सहायता केन्द्र सञ्चालनमा छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सिंहदरबार स्थित आफ्नै मन्त्रालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ गरेका हुन्। कल सेन्टरमा सेवाग्राही सहितको गुनासो तत्काल सुनवाई गर्नका लागि 1141 निःशुल्क टेलिफोनको व्यवस्था गरिएको छ। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढंगले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नु परेको मन्त्री श्रेष्ठले बताएका छन्। उनले कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाएका छन्। मन्त्री श्रेष्ठले करिब 1 महिना यता भिजिट भिसामा गएकाहरूलाई बिचौलियाहरूले ठगी गरी विभिन्न देशमा अलपत्र पारेपछि ती समस्या तत्काल समाधान हुने गरी काम गर्न पनि कल सेन्टर आवश्यकता परेको महसुस गरिएको स्पष्ट पार्नुभयो। नेपाल सरकारको गृह मन्त्रालयमा गृहमन्त्रीज्यूको अध्यक्षतामा हामी एउटा मिटिङ बसिसकेपछि त्यहाँ एउटा कार्यदल गठन गरेर अहिले त्यो कार्यदलले पनि साँच्चै यो वैदेशिक रोजगारका समस्याहरू के हुन्, यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर सिङ्गो नेपाल सरकार लागिरहेको बेलामा प्रत्यक्ष रूपमा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिएको हुनाले यसलाई अझ प्रभावकारी बनाउनको लागि आज हामीले बोर्डबाट चाहिँ वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घण्टा कम्तीमा पनि शिफ्ट गरेर 24 घण्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी र त्यो कल सेन्टरमा आउने गुनासा आफ्ना समस्याहरू तत्काल घण्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने, त्यसलाई क्याटेगोराइज गरेर भनौँ न त्यसलाई सर्टलिस्ट गरेर अनि मन्त्रालयकै प्राङ्गणमा त्यो भयो भने अझ प्रभावकारी हुन्छ भन्ने हामी मन्त्रालयको टिमलाई लागिसकेपछि, जस्तो यहीँ भइसकेपछि सचिवज्यू यहीँ हुनुहुन्छ, सहसचिवज्यूहरू यहीँ हुनुहुन्छ अनि स्वयं मन्त्री पनि यहीँ हुने भयो हुनाले यसलाई अलि प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि आज हामीले यहाँ शुभारम्भ गरेका हौँ। कामका लागि विदेशी र विदेशी नचाहने नेपाली समस्याको सुनवाई गर्न सहायता कक्षामा फोनबाट मात्रै नभई फेसबुक, भाइबर, इमो, व्हाट्सएप लगायतका
एपबाट पनि उजुरी दर्ता गर्न सकिन्छ। वैदेशिक रोजगार विभाग, प्रधानमन्त्री रोजगार कार्यालय, योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता, वैदेशिक रोजगार बोर्ड लगायत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरूका सेवा एवं कार्यक्रमहरू जानकारी लिन, सुझाव दिन वा गुनासो गर्न यो सेवा प्रयोग गर्न सकिन्छ। सिधै फोन वा इमेल, भाइबर, इमो, मेसेन्जर आदि सामाजिक सञ्जाल मार्फत सिधै सम्पर्क गर्न सकिने गरी मन्त्रालयमा कल सेन्टर चलिरहेको छ। 1141 नम्बरमा डायल गरी जोसुकैले कल सेन्टरको उपयोग गर्न सक्ने मन्त्रालयले जनाएको छ। प्रयोगकर्ताहरूका लागि यो नम्बरमा डायल गर्दा कुनै शुल्क नलाग्ने व्यवस्था छ भने एनसेल प्रयोगकर्ताहरूका लागि निशुल्क हुने गरी व्यवस्था गरिँदैछ। पछिल्लो समयमा विदेश जाने क्रममा र विदेशमा रोजगारीकै क्रममा अनेक कारण दुःख भोग्ने र अल्पत्र पर्ने नेपालीहरूको संख्या बढ्दो छ। यता मन्त्रालयका सचिव एकनारायण अर्यालले वैदेशिक रोजगारमा गएकाहरूको गुनासो सुनवाई गरी तत्काल समाधान गर्नका लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गरेका छन्। उनले कल सेन्टरले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृतिलाई न्यूनीकरण गर्दै लैजाने विश्वास समेत व्यक्त गरेका छन्। र वैदेशिक रोजगारलाई अलि व्यवस्थित गर्नको लागि पीडित पक्षहरू, विशेष गरी जो पीडित छ वैदेशिक रोजगारीको सिलसिलामा पीडितहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू स्वदेशमा मात्रै होइन विदेशमा गएर विभिन्न फिर्मर्का परेकाहरूको गुनासोहरूलाई सुन्ने, सङ्कलन गर्ने र त्यो गुनासोलाई नेपाल प्रहरी, हाम्रो प्रहरी अनुसन्धान, त्यसपछि आएर चाहिँ विभिन्न अध्यागमन र श्रम मन्त्रालय अथवा हाम्रो एम्बेसीहरू, जहाँ विदेशहरूमा चाहिँ हाम्रो एम्बेसी नियोगहरू छ, त्यो नियोगहरू समक्ष चाहिँ पुर्याउने र ती समस्याहरूलाई समाधान गर्ने हिसाबले चाहिँ हामीले पब्लिकहरूको गुनासो सुन्नको लागि यो पहिला पनि थियो यो चाहिँ कल सेन्टर, यसलाई चाहिँ अलि व्यवस्थित हिसाबले, अलि प्रभावकारी हिसाबले चाहिँ यसलाई सञ्चालन गर्नको लागि हामीले मन्त्रालयकै मान्य मन्त्रीज्यू, सचिवकै नेतृत्वमै यहाँ चाहिँ इस्टाब्लिस गरेर इमिडिएट रेस्पोन्स गर्नको लागि हामीले चाहिँ अहिले आरआरटी भनेर चाहिँ एउटा टिम पनि बनाएका छौँ। त्यस्तै गरी यो वैदेशिक रोजगारको ठगीहरूलाई नियन्त्रण गर्नको लागि मार्शल टिम भनेर पनि हामीले इमिडिएट मुभ गर्नको लागि नेपाल प्रहरीको चाहिँ यो टिमलाई पनि हामीले यहाँ राखेका छौँ, सिआइबीलाई पनि हामीले यहाँ राखेका छौँ। त्यो हिसाबमा चाहिँ यस्ता प्रकृतिका विकृतिजन्य कार्यहरूलाई न्यूनीकरण गर्ने र चाहिँ एउटा नागरिकलाई चाहिँ स्वच्छ हिसाबले इमिडिएटली चाहिँ हामीले सेवा पुर्याउने हिसाबले चाहिँ हामीले यो कल सेन्टरको चाहिँ अहिले यहाँ मन्त्रालयमै को प्राङ्गणमै हामीले यो राखेका छौँ। सहायता केन्द्रको सेवा विस्तारपछि विदेशमा समस्या भोग्नेहरूले सरकार समक्ष 24 घण्टा सिधै टेलिफोन वा आधुनिक मेसेजिङ एप मार्फत आफ्ना गुनासो र उजुरी दर्ता गर्न सक्नेछन्। यसैका आधारमा सरकारले आवश्यक सहयोगका लागि पहल तथा उद्धारका लागि प्रक्रिया अघि बढाउनेछ। यस्ता उजुरी र कामदारको समस्यालाई कल सेन्टरले तुरुन्तै अनलाइनमा दर्ता गरेर सम्बन्धित दूतावास, नियोग विभाग तथा सरकारी निकायमा जानकारी गराएर समाधानका लागि पहल गर्छ। कल सेन्टरमा वैदेशिक रोजगारमा गएकाहरूको गुनासो वा पीडा तत्काल सम्बोधन गर्न प्रहरीको टिम पनि परिचालन गर्ने व्यवस्था गरिएको छ। ग्लोबल टेलिभिजनका लागि ज्योति पौडेलको रिपोर्ट। दर्शकबिन्द, सरकारले वैदेशिक रोजगार सहित श्रम सम्बन्धी सबै गुनासो सुन्ने सहायता कक्ष कल सेन्टरबाट 24 घण्टा नै सेवा दिने भएको छ। कल सेन्टरमा सेवाग्राहीहरूको गुनासो तत्काल सुनवाई गर्नका लागि 1141 निशुल्क टेलिफोनको व्यवस्था गरिएको छ। कामका लागि विदेशी र विदेशी चाहने नेपालीको समस्याको सुनवाई गर्न सहायता कक्षमा फोनबाट मात्रै नभएर फेसबुक, भाइबर, इमो, व्हाट्सएप लगायतबाट पनि उजुरी दर्ता गर्न सकिन्छ। विदेशमा समस्या भोगेकाहरूले सरकार समक्ष 24 घण्टा नै सिधै टेलिफोन वा आधुनिक मेसेजिङ एप मार्फत आफ्ना गुनासा र उजुरी दर्ता गर्न सक्नेछन्। यसकै आधारमा सरकारले आवश्यक सहयोगका लागि पहल तथा उद्धारका लागि प्रक्रिया अघि बढाउनेछ। विदेशी भूमिमा विभिन्न पीडा खेप्नुपर्ने, स्वदेश फर्किन कठिन हुने, कतिपय अवस्थामा जेल सजाय समेत भोग्नुपर्ने र ज्यान समेत गुमाउनुपर्ने सम्मका समस्या नेपाली कामदारले
भोगिरहेका छन्। अर्कोतर्फ फ्री भिजा भनिए पनि कामदारसँग मनलाग्दो शुल्क उठाउने समस्या पनि चर्को छ। पछिल्लो समय भिजिट भिसामा गएर समस्यामा पर्नेहरूको सङ्ख्या उल्लेख्य रहेको छ। भिजिट भिसामा गएकाहरूलाई बिचौलियाहरूले ठगी गरी विभिन्न देशमा अलपत्र पारेपछि ती समस्या तत्काल समाधान गर्न सरकारले प्रयास सुरु गरेको पनि छ। वैदेशिक रोजगारीमा गएका र भिजिट भिसामा विदेश गएर समस्यामा परेकाहरूलाई सहयोग हुने गरी काम गर्न कल सेन्टरको आवश्यकता परेको भन्दै सरकारले कल सेन्टरको सुरुवात गरेको हो। यता अध्यागमनका कर्मचारीहरूकै सेटिङमा भिजिट भिसा मार्फत खाडी र मलेसिया पुगेका सयौं नेपाली उतै अलपत्र परेको गुनासो आउने क्रम समेत बढ्न थालेको छ। तर सेटिङमा संलग्न अध्यागमनका कर्मचारी र गिरोहमाथि छानबिन गर्नुको सट्टा गृह मन्त्रालयले ती देशमा भिजिट भिसामा जानै प्रतिबन्ध लगाउने अव्यावहारिक निर्णय गरेको छ। अर्को निर्णय नभएसम्मका लागि भन्दै गृहले 10 माघदेखि लागू हुने गरी मलेसिया खाडीका 7 मुलुक लगायत 18 देशमा भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको छ। त्यसबाट अत्यावश्यक कामले ती देशमा जानेहरूलाई समस्या परेको छ। घुम्न मात्रै नभई व्यावहारिक काम तथा उपचारका लागि पनि ठूलो सङ्ख्यामा नेपाली ती देशमा जाने गरेका छन्। गृहको निर्णयले त्यस्ता नागरिकको मौलिक हक हनन भएको छ। खाडी मुलुक र मलेसिया पुगेका सयन नेपाली सडकमै अलपत्र पर्न थालेपछि भिजिट भिसामै रोक लगाएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताएका छन्। तथापि यो भिजिट भिसाबाट गएकाहरूलाई यो सहजतापूर्वक यात्रा गरेर यात्राको आफ्नो मूल मकसदलाई पुरा गरेर या भ्रमण यात्रा या भेटघाट होला या स्वास्थ्य उपचार होला या व्यावसायिक चाहिँ मिटिङहरू होला अब त्यो नेपाल फर्किएर आउनुपर्ने हो। तर भिजिट भिसामा गएकोहरूले नै त्यहाँ श्रमिक रूपमा काम गर्न थाले, काम पाएकाले समस्यामा परेका छन्। काम नपाएका त झनै समस्या छ भनेर दिन समाचार आइरहेका छ। सरकारले खाडी मुलुक सहितका अन्य केही देशमा भिजिट भिसामा जान रोक लगाएको भए पनि विदेश घुमाउने भन्दै ट्राभल एजेन्सी र कन्सल्टेन्सीले प्याकेज समेत घोषणा गरिरहेका छन्। उनीहरूले सामाजिक सञ्जालमा भिजिट भिसाको विज्ञापन गरिरहेका छन्। यता रोजगारका लागि युरोप, अफगानिस्तान लगायत देश छिर्ने ध्यायले पनि नेपाली युवा तस्करलाई मोटो रकम बुझाएर युएई पुग्ने गरेका छन्। खाडी मुलुकको 3 महिने भिसाको शुल्क तोकिएका छन्। कतिपय विज्ञापनमा रोजगारीको ग्यारेन्टी समेत गरिएको भनिएको छ। भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी रोक्ने मुख्य जिम्मेवार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय हो। तर मानव तस्करीले विमानस्थलमा सेटिङ मिलाएको आरोप लाग्दै आएको छ। मान्छे कस्तो छ भने कसैसँग सम्पर्कमा आउँछ, ल विदेश जाने मैले यतिवटा भिसा लिएर आएको छु अथवा ल्याउन सक्छु भनेर भन्ने प्रभाव पार्ने। अब यता सरकारी प्रोसेसबाट जाँदाखेरि अलिकति समय पनि लामो लाग्यो। मलाई लाग्छ उसलाई सहयोग गर्ने मान्छेले पनि छिटोभन्दा छिटो काम सम्पन्न गरिदियो भने आफ्नो प्रतिफल छिटोभन्दा छिटो लिन पाउने भएर पनि कहिलेकाहीँ उनीहरूको मिस चाहिँ इन्टरप्रिटेसनमा हाम्रो नागरिकहरू हैन पर्नु भएको हो कि जस्तो पनि लाग्छ। एउटा त्यो। अर्को एजुकेसन लेभलले पनि गर्छ हेर्नुहोस् है। हुन त हाम्रो साक्षरता दर बढ्दो क्रममा छ, तर पनि अहिले पनि वैदेशिक रोजगारीमा जाने अधिकांश मान्छेहरू हेर्नुभयो भने उहाँहरूको जुन आत्मविश्वासको तह एकदमै कमजोर छ। मेन पावर र दलालहरूले नक्कली भिसामा लगेर छोड्नेदेखि आवश्यक भन्दा फरक र जोखिमयुक्त प्रकृतिको काममा लगाएका कारण धेरै नेपालीहरू विदेशमा समस्यामा पर्ने गरेका छन्। काम छाड्ने, काम गर्न नसक्ने लगायत रोजगारदाताले यातना दिएका कारण अलपत्र पर्नेहरू पनि उल्लेख्य छन्। अहिले पनि कल सेन्टरमा उद्धारको आग्रह गर्दै फोन गर्ने गरेका छन्, तर त्यसको सुनवाई भने राम्रोसँग हुन भने सकेको छैन। श्रम स्वीकृतिका लागि पेश गरिने कागजातहरू झुटो हुने समस्याले वैदेशिक रोजगारीमा जानेहरू राम्रो काम र तलब सुविधा नपाएर मर्कामा परिरहेका छन्।
नेपालमा भिजिट भिसाको समस्या अहिलेदेखि मात्रै नभएर विगतदेखि नै रहेको छ। अध्यागमनका कर्मचारीकै सेटिङमा भिजिट भिसा मार्फत खाडी र मलेसिया पुगेका सयौं नेपाली समस्यामा परेका छन्। तर सेटिङमै संलग्न अध्यागमनका कर्मचारी र गिरोहमाथि छानबिन गर्नुको सट्टा गृह मन्त्रालयले ती देशमा भिजिट भिसामा जानै प्रतिबन्ध लगाउने अव्यावहारिक निर्णय गरेको छ। अर्को निर्णय नभएसम्मका लागि भन्दै गृहले 10 माघदेखि लागू हुने गरी मलेसिया खाडीका 7 मुलुक लगायत 18 देशमा भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको हो। यसबाट अत्यावश्यक कामले ती देश जाने समस्यामा परेका छन्। घुम्न मात्र नभई व्यापारिक काम तथा उपचारका लागि पनि ठूलो संख्यामा नेपाली ती देश जाने गरेका छन्। गृहको निर्णयले यस्ता नागरिकको मौलिक हक हनन भएको छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।